नम्बर 1 मा शिक्षा मन्त्रालयको स्थापना कहिले भएको हो भनेको छ। यो शिक्षा मन्त्रालय अहिले हाल चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ यसको नाम। हामी झुक्किनु हुँदैन। स्थापना कालमा यसको नाम त शिक्षा मन्त्रालय मात्रै थियो। कति बेला यसको शिक्षा तथा खेलकुद मन्त्रालय भएको अवस्था छ। त्यसकारण शिक्षा मन्त्रालय भन्ने बित्तिकै हामीले त्यो स्थापना कालको सम्झिनु पर्यो र स्थापना कहिले भएको पहिलोपल्ट यो चाहिँ 2007 सालमा प्रजातन्त्र आइसकेपछि संयुक्त मन्त्रीमण्डलमा शिक्षा मन्त्रालय स्थापना भएको थियो 2007 सालमा। ए को अप्सन बी सही उत्तर। 2007 सालमा पहिलो शिक्षा मन्त्री निरुपजङ राणा थिए, जो राणाका तर्फबाट मन्त्री भएका थिए। त्यति बेला 10 सदस्यीय मन्त्रीमण्डल गठन भएको थियो। 5 जना नेपाली कांग्रेस दलबाट र 5 जना चाहिँ राणाका तर्फबाट थिए। यी चाहिँ राणाका तर्फबाट भएका थिए 2007 सालका शिक्षा मन्त्री निरुपजङ राणा। यो पनि महत्त्वपूर्ण होला भनेर मैले भनेको। त्यस्तै प्रश्न नम्बर 2 मा आत्मानुभूति नै शिक्षा हो यो भनाइ कसको हो भनेको छ। हामी यो परिभाषामा अलि आत्तिन्छौँ। यो परिभाषा पढ्दा चाहिँ हुबहु पढ्ने भन्दा पनि त्यसको केही टर्महरू शब्दहरूलाई ख्याल गरेर पढ्ने। जस्तो आत्मानुभूति एसिमिलेसनको कुरा गरेको छ। आत्मानुभूति नै शिक्षा हो भनेको छ। यो आत्मानुभूतिलाई जोड दिने मान्छे को हुन् त्यति मात्र सम्झियो भने हामीलाई सजिलो हुन्छ। आत्मानुभूति नै शिक्षा हो भन्ने भनाइ शङ्कराचार्यको प्रश्न 2 को सही उत्तर अप्सन ए शङ्कराचार्य। त्यस्तै प्रश्न नम्बर 3 मा मानव वृद्धि र विकासका सम्बन्धमा तलको कुन भनाइ गलत छ भनेको छ। अप्सन ए वृद्धि कोशीय परिवर्तन हो र विकास संगठनात्मक परिवर्तन हो। यो ठीक छ। वृद्धि र विकास दुवै वंश परम्परा र वातावरणका उपज हुन्। यो पनि ठीक छ। वृद्धि लगातार हुँदैन र विकास लगातार हुन्छ। यो पनि ठीक छ। वृद्धि र विकास दुवै परिमाणात्मक हुन्छन् भनेको छ। यो गलत छ। वृद्धि चाहिँ परिमाणात्मक, विकास चाहिँ गुणात्मक हुन्छ। त्यसकारण प्रश्न नम्बर 3 को सही उत्तर अप्सन डी। प्रश्न नम्बर 4 मा तलका मध्ये कुन विशेषता किशोरावस्थाको विशेषता होइन भनेको छ। ए मा समस्याको उमेर, बी संक्रमणकालीन अवधि, सी खेल उमेर, डी परिवर्तनको अवस्था भनेको छ। यसमा कुन होइन भनेको छ। यो समस्याको उमेर, संक्रमणकालीन अवस्था र परिवर्तनको अवस्था चाहिँ किशोरावस्थाका विशेषता हुन्। त्यसकारण खेल उमेर चाहिँ होइन, यो उत्तर बाल्यावस्थाको विशेषता हो। प्रश्न नम्बर 4 को सही उत्तर अप्सन सी। अब अगाडि जाउँ। प्रश्न नम्बर 5 मा शिक्षा मनोविज्ञानले व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका शैक्षिक अनुभवहरूलाई वर्णन गर्दछ भन्ने विद्वान को हुन् भनेको छ। जन्मदेखि मृत्युसम्मका सबै अनुभवहरू, शैक्षिक अनुभवहरूलाई वर्णन गर्छ कसले भन्दा शिक्षा मनोविज्ञानले भन्ने मान्छे को हुन् अथवा विद्वान को हुन्, मनोवैज्ञानिक को हुन् भनेको छ। स्किनर, क्रो एन्ड क्रो, प्लेटो र ड्रेभर भनेको छ। यसको सही उत्तर अप्सन बी क्रो एन्ड क्रो। क्रो एन्ड क्रोले जन्मदेखि वृद्धावस्थामा शैक्षिक अनुभवहरू, सबै शैक्षिक अनुभवलाई चाहिँ शिक्षा मनोविज्ञानले वर्णन गर्छ भनेका छन्। सिकाइको तात्पर्य के हो भनेको छ। सिकाइको अर्थ, खास अर्थ के हो। प्रश्न नम्बर 6 मा जाउँ। सिकाइको तात्पर्य के हो। जन्मसिद्ध गुण अथवा परिपक्वताबाट आउने परिवर्तन, वृद्धि र विकासबाट हुने परिवर्तन, अभ्यास र अनुभवबाट व्यवहारमा हुने परिवर्तन भनेको छ। यो चाहिँ उस्तै लाग्छ, तर यहाँ एउटा मात्रै भनेको छ। सिकाइको तात्पर्य के हो भनेको छ। त्यसकारण यो सिकाइ चाहिँ जन्मसिद्ध प्राप्त गुण होइन। अब यो हुने कुरा भएन। परिपक्वताबाट आउने परिवर्तन केही त हुन सक्छ। त्यस्तै वृद्धि र विकासबाट पनि परिवर्तन केही मात्रामा त सिकाइ नै हो। तर मूलतः सिकाइलाई हामीले अभ्यास र अनुभवबाट जब व्यवहारमा परिवर्तन हुन्छ त्यसलाई मात्र सिकाइ भन्छौँ। सिकाइ व्यवहारमा हुने परिवर्तन हो। त्यसलाई हामीले जब जीवनमा प्रयोग गर्छौँ तब मात्र त्यो सिकाइ पूर्ण हुन्छ भन्ने मान्यता छ। त्यसकारण
प्रश्न नम्बर 6 को सही उत्तर अभ्यास र अनुभवबाट व्यवहारमा हुने परिवर्तन सिकाइ हो। अप्सन सी सही उत्तर। प्रश्न नम्बर 7 मा जाउँ। पहिले सिकेका कुराले पछिल्लो सिकाइमा सहयोग गर्नु कस्तो खालको सिकाइ स्थानान्तरण हो भनेको छ। सिकाइ स्थानान्तरण भन्ने बित्तिकै हामीले पहिले सिकेका कुनै पनि ज्ञानका आयामहरू हुन सक्छन् अथवा अनुभव हुन सक्छन्, त्यसलाई चाहिँ अब पछिल्लो सिकाइमा त्यसलाई हामीले कसरी अवलम्बन गर्यौं, त्यसलाई कसरी प्रभावमा पार्यौं, त्यसलाई हामीले सिकाइको स्थानान्तरण भन्छौं। सिकाइको स्थानान्तरण अब यहाँ चाहिँ के भन्यो भने पहिले सिकेका कुराले पछिल्लो सिकाइमा सहयोग गर्नु, सपोर्ट गर्यो, अब सहयोग गर्यो, यो सकारात्मक भयो। अब कस्तो खालको सिकाइ स्थानान्तरण हो भनेको छ, यो सिकाइको शून्य स्थानान्तरण। शून्य भनेको केही पनि प्रभाव नपर्ने। त्यस्तै सिकाइको तटस्थ स्थानान्तरण। तटस्थ भन्ने त अब सिकाइमा हुँदैन कि त्यसले कुनै शून्य अथवा त्यसले कुनै नै प्रभाव पार्दैन, कि नकारात्मक कि सकारात्मक प्रभाव पार्छ। त्यसकारण तटस्थ स्थानान्तरण भन्ने कुनै हुँदैन। अप्सन सी मा सिकाइको सकारात्मक स्थानान्तरण हो, सहयोग गर्यो। त्यसकारण अब यसको सही उत्तर पनि यो सी नै हुने भयो, सिकाइको स्थानान्तरण। अर्को सिकाइको नकारात्मक स्थानान्तरण भनेको छ जब हामीले सिकेका कुराले पछिल्लो सिकाइमा नकारात्मक प्रभाव पार्दछ, त्यस्तो सिकाइको अवस्थालाई हामी नकारात्मक स्थानान्तरण भन्छौं। प्रश्न नम्बर 7 को सही उत्तर अप्सन सी। इभान वी प्याभलोभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्तले केमा जोड दिएको छ? यसले यहाँ चाहिँ स्टिमुलस र रेस्पोन्सको कुरा, दुईटा कुरा अत्यन्त ध्यान दिएर ख्याल गर्नुपर्छ। प्याभलोभको यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन र अर्को हाम्रो कार्यप्रक सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तमा ठ्याक्क उल्टो छ। यो उत्तेजना र प्रतिक्रियाका माध्यमबाट, त्यो चाहिँ प्रतिक्रिया र उत्तेजनाका माध्यमबाट त्यो पूरा हुन्छ। त्यसकारण इभान वी प्याभलोभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको सिद्धान्तले पहिला उत्तेजनामा जोड दिन्छ। जब उत्तेजना हुन्छ अनि बल्ल त्यसले प्रतिक्रिया व्यक्त गर्दछ भन्ने मान्यता छ, सिद्धान्त छ। त्यसकारण जोड चाहिँ उत्तेजनामा, त्यो कुकुरमा प्रयोग गर्दा चाहिँ उत्तेजना नभइकन उसले र्याल निकालेन भन्ने आशयले यहाँ चाहिँ उत्तेजनालाई जोड दिएको अवस्था हो। त्यसकारण प्रश्न नम्बर 8 को सही उत्तर बी उत्तेजना। प्रश्न नम्बर 9 मा कुन सिद्धान्तलाई मार्क्सवादी चिन्तनबाट प्रभावित सिकाइ सिद्धान्त मानिन्छ भनेको छ। हाम्रा व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिद्धान्त, निर्माणवादी सिद्धान्त र कुनै पनि होइन भनेको छ। यसलाई हामीले व्यवहारवादी सिद्धान्त भनेको धेरै कुरालाई यहाँ चाहिँ यसलाई हामीले व्यष्टिमा होइन कि समष्टिमा एकैचोटि धेरै व्यवहारवादी सिद्धान्त धेरै छन्, संज्ञानवादी सिद्धान्त धेरै छन्, निर्माणवादी सिद्धान्त धेरै छन्। त्यसलाई हामीले संयुक्त नाम दियौं। यो मार्क्सवादी चिन्तनबाट, यो संरचना स्ट्रक्चरली भनेको संरचना अथवा निर्माणवादी सिद्धान्त केसँग सम्बन्धित छ अथवा कुन चिन्तनबाट प्रभावित सिकाइ सिद्धान्त हो भन्ने अर्थमा प्रयोग भएको हो। निर्माण गर्ने, बनाउने कुरा हो यो। त्यसकारण यो प्रश्न नम्बरको सही उत्तर चाहिँ निर्माणवादी सिद्धान्त। व्यवहारवादी र संज्ञानवादीले त्यस्तो मार्क्सवादी चिन्तनबाट यो निर्माणको कुरा गर्दैनन्, उनीहरूले परिवर्तनको कुरा गर्छन्। व्यवहारवादीले परिवर्तनको कुरा गर्छ, संज्ञानवादीले आत्मबोध आत्मज्ञानसँग कुरा गर्छ। तर मार्क्सवादी चिन्तन यो निर्माणसँग सम्बन्धित छ, संरचनासँग सम्बन्धित छ है। त्यसकारण प्रश्न नम्बरको 9 को सही उत्तर अप्सन सी। 10 नम्बरमा यो त अत्यन्त चर्चित परिभाषा पनि हो, सबैले मिलाउनु भयो पनि होला। करिकुलम इज अ प्लान अफ लर्निङ, यो परिभाषा कसको हो भनेको छ। अब टेलर, मुनरो, टावा र फ्रोवेल भनेको हिल्डा टावाको। यो सही उत्तर चाहिँ हिल्डा टावाले भनेका हुन्। 11 नम्बरमा राष्ट्रिय शिक्षा नीति 2076 कहिले जारी गरिएको हो भनेको छ। विक्रम सम्वत 2076 असोज 18, विक्रम सम्वत 2076 कार्तिक 18, विक्रम सम्वत 2076 भदौ 18 र मङ्सिर 18 भनेको छ। यसको सही उत्तर चाहिँ 2076 कार्तिक 18। यो एकपटक राम्रोसँग पढ्नु होला। यो शिक्षा नीतिमा धेरै कुराहरू पछिल्लो समयमा समेटिएको छ।
यो अनुसार हामीले चाहिँ संघीय शिक्षा ऐन ल्याउन सकेका छैनौँ। संघीय शिक्षा ऐन आयो भने चाहिँ यसका धेरै कुराहरू सम्बोधन होलान्। प्रश्न नम्बर 12 मा हाल साधारण आधारभूत शिक्षा कक्षा 6-8 भनेको छ। साधारण भेरी है, आधारभूतको पनि साधारण आधारभूत शिक्षाको 6-8 मा मातृभाषा वा स्थानीय विषयको पाठ्य घण्टा कति हुने व्यवस्था गरेको छ अथवा कति हुने व्यवस्था छ भनेको प्रश्न छ। 3, 4, 5 र 2 पाठ्य घण्टा भनेको छ। यसको सही उत्तर अप्सन बी 4 पाठ्य घण्टा। 4 तोकिएको छ। यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 मा यो व्यवस्था छ है। त्यस्तै प्रश्न नम्बर 13 मा वार्षिक कार्ययोजना र वार्षिक शैक्षणिक कार्ययोजना निर्माणका जिम्मेवार क्रमशः को हुन् भनेको छ। वार्षिक कार्ययोजना कसले निर्माण गर्छ र वार्षिक शैक्षणिक कार्ययोजना कसले निर्माण गर्छ त्यो क्रमैसँग भन्नुस् भनेको हो। यहाँ प्रधानाध्यापक र विषय शिक्षक, अप्सन बी मा प्रधानाध्यापक र कक्षा शिक्षक, सी स्थानीय तह र प्र, डी स्थानीय तह र विवेश भनेको छ। यसको सही उत्तर प्रधानाध्यापक र विषय शिक्षकले। वार्षिक कार्ययोजना वार्षिक कार्यतालिका भनेको यो प्रधानाध्यापकले बनाउँछ। यो समग्र वार्षिक कार्यक्रम हो। अनि वार्षिक शैक्षणिक योजना चाहिँ कक्षा शिक्षणमा अथवा विषय शिक्षकले विषय शिक्षणमा के गर्ने भन्ने कुरा चाहिँ एउटा विषय शिक्षकले निर्माण गर्छ। त्यसकारण यो क्रमशः भन्या हुनाले यो प्रधानाध्यापक र कहिलेकाहीँ अगाडि पछाडि बनाइदिन सक्छ है ख्याल गर्नु। फेरि प्रधानाध्यापक र विषय शिक्षक अप्सन ए सही उत्तर। प्रश्न नम्बर 14 मा शिक्षक केन्द्रित शिक्षण विधि कुन होइन भनेको छ। व्याख्यान विधि शिक्षक केन्द्रित हो, प्रश्नोत्तर पनि शिक्षक केन्द्रित हो, खोज विधि यो चाहिँ होइन, निगमन विधि पनि शिक्षक केन्द्रित विधि हो। त्यसकारण 14 को अप्सन सी सही उत्तर। खोज विधि चाहिँ यो विद्यार्थी केन्द्रित शिक्षण विधि हो। खोज्ने, त्यसबाट ज्ञान प्राप्त गर्ने, सिक्ने अवसर चाहिँ विद्यार्थी स्वयंले सिकारू आफैले प्राप्त गर्छ। त्यसकारण खोज विधि चाहिँ शिक्षक केन्द्रित विधि होइन। अप्सन सी सही उत्तर। त्यस्तै प्रश्न नम्बर 15 मा तलका भनाइ पढ्नुहोस् र सही कोड छान्नुहोस् भनेको छ। मापनले स्तर निर्धारण र अङ्कन गर्दछ। मापन र मूल्याङ्कनको कुरा गरेको छ। मापनले स्तर निर्धारण र अङ्कन गर्दछ। मूल्याङ्कनले नतिजाको गुण वा मूल्य निर्धारण गर्दछ। मापन मूल्याङ्कन भन्दा अगाडिको कार्य हो। यी तीनवटा स्टेटमेन्ट दियो, यसले भनाइ दियो। अब यी तीनवटा भनाइ चाहिँ अप्सनका आधारमा हामीले छुट्याउनु पर्यो कुन ठिक कुन बेठिक भनेर। 1 र 2 मात्र ठिक भन्यो, यसको अर्थ 3 गलत भयो। यो अप्सन मिलेन किनकि यी सबै तीनटै ठिक छन्। त्यसकारण अप्सन बी मा पनि 2 मात्र ठिक भनेको छ, यो पनि मिलेन। अप्सन सी 1 र 3 मात्रै ठिक भन्यो, 2 छुटायो। त्यसकारण डी चाहिँ सबै ठिक उत्तर। 15 को सही उत्तर अप्सन डी। यी सबै ठिक छन्, यी स्टेटमेन्टहरु भनाइहरु सबै ठिक छन्। अगाडि प्रश्न नम्बर 16 मा नेपालमा कहिलेदेखि प्राविधिक विषयतर्फ माध्यमिक तह उत्तीर्ण परीक्षा अथवा त्यतिबेला एसएलसी भन्थ्यो, एसएलसी मा अक्षराङ्कन पद्धति लागू भएको हो भनेको छ 2071 देखि 2072 देखि 2073 देखि र 2074 देखि भनेको छ 70 देखि भनेको छ भने अब यहाँ हामीले नझुकिने प्राविधिक विषयतर्फ भनेकाले यसको सही उत्तर छ अप्सन ए 2071 सालदेखि। प्राविधिक विषय प्राविधिक धार भनेको प्राविधिक विद्यालयमा प्राविधिक विषयतर्फ चाहिँ 2071 सालदेखि र अरु बाँकी साधारण विषयतर्फ साधारण विद्यालयमा चाहिँ 2072 सालदेखि यो ग्रेडिङ सिस्टम लागू भएको हो। नझुकिने ध्यान दिनु होला। 71 मा चाहिँ प्राविधिक विषयतर्फ र 72 मा बाँकी साधारणतर्फ लागू भएको हो। यो अत्यन्त महत्त्वपूर्ण प्रश्न र परीक्षामा आउन सक्ने सम्भावित प्रश्न पनि हो। त्यस्तै 17 मा प्रश्न नम्बर 17 मा बहुकक्षा शिक्षणलाई कुन अवस्थामा उपयोगी मानिदैन भनेको छ। अलिकति झुक्क्याउने खालको प्रश्न छ यो। कस्तो अवस्थामा
बहुकक्षा शिक्षण उपयुक्त हुँदैन भनेको छ। कक्षा कोठा पर्याप्त नहुँदा यति बेला त यो उपयोगी मानिन्छ। कक्षा कोठा छैनन् भने सँगै कोठामा राखेर पढाउनु पर्ने अवस्था आउन सक्छ। त्यसकारण यो उत्तर मिलेन। त्यस्तै शिक्षकको संख्या कम हुँदा पनि उपयोगी मानिन्छ। जब कक्षा धेरै हुन्छन्, शिक्षकको संख्या कम हुन्छ, त्यति बेला हामीले बहुकक्षा शिक्षण गर्छौं। त्यस्तै विद्यार्थीको संख्या कम हुँदा पनि, जस्तो कक्षा 1 मा 1-2 जना, कक्षा 2 मा 1-2 जना छन् भने त्यो 1-2 जनाका लागि शिक्षक छोटाछोटी जानुभन्दा ती जम्माजम्मी थोरै विद्यार्थी 5-7 जना छन् भने त्यसलाई मर्ज गरेर एउटै कक्षामा हामीले बहुकक्षा शिक्षण गर्न सक्छौं। त्यस्तो अवस्थामा पनि यो उपयोगी मानिन्छ। त्यसकारण यसले के भनेको छ भने उपयोगी मानिदैन भनेको छ। त्यसकारण विद्यार्थीको संख्या बढी हुँदा त छुट्टा छुट्टै कोठामा राख्नु पर्यो। अझ कक्षा मात्रै होइन, त्यहाँ चाहिँ हामीले क्लास अथवा सेक्सन समेत विभाजन गर्नुपर्ने अवस्था हुन्छ। त्यो त कक्षा शिक्षणलाई पनि अझै हामीले टुक्र्याउँछौं। त्यस्तो अवस्थामा चाहिँ बहुकक्षा शिक्षण उपयुक्त मानिदैन। प्रश्न नम्बर 17 को सही उत्तर अप्सन डी। त्यस्तै प्रश्न नम्बर 18 मा कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मूल उद्देश्य के हो भनेको छ। कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको मूल उद्देश्य यी उस्तै लाग्छन्। ध्यानाकर्षण, विद्यार्थीको अथवा सिकारुको ध्यानाकर्षण गर्नु, समयलाई उपयोगी बनाउनु, प्रभावकारी बनाउनु, मूर्त धारणाको विकास गर्नु, शिक्षणलाई सरल र सजिलो बनाउनु भन्ने अप्सन छन्। यी सबै यदि हाम्रो विषयगत उत्तर लेख्ने हो भने, अथवा यहाँ तल कोडबाट 1-2 ABCD सबै ठिक छन् भन्यो भने यो सबै ठिक हुन जान्छ। तर यहाँ चाहिँ मूल उद्देश्य के हो भनेर एउटा मात्रै अप्सन हामीले छनौट गर्नुपर्ने छ। एउटा मात्रै छनौट गर्नुपर्ने भएका कारण मूर्त धारणा, त्यो शिक्षण सामग्रीले त्यो पाठ्य वस्तुलाई र सिकारुलाई अथवा विद्यार्थीलाई मूर्त धारणाका रूपमा जोडिदिन्छ। त्यसकारण अप्सन सी मूर्त धारणाको विकास गर्नु अर्थात् स्पष्ट पार्नु। अप्सन सी, प्रश्न नम्बर 18 को अप्सन सी सही उत्तर। प्रश्न नम्बर 19 मा 2026 सालमा सञ्चालित टिचर एजुकेसन ट्रेनिङ प्रोग्राममा कसको सहयोग थियो? यो संस्थाको कुरा खोजेको छ। कुन संस्थाले सहयोग गरेको थियो? युनिसेफ, युएनओ, अमेरिका र मिनिस्ट्री अफ एजुकेसन अथवा शिक्षा मन्त्रालय, हाम्रो आफ्नै शिक्षा मन्त्रालय कसले सहयोग गरेको थियो भनेको छ। यो विक्रम सम्वत 2026 सालको कुरा हो। कसले सहयोग गरेको थियो भन्दा यो चाहिँ अप्सन ए युनिसेफले सहयोग गरेको थियो। युनिसेफले 2026 सालमा सञ्चालित टिटिपी कार्यक्रममा सहयोग गरेको थियो है। त्यस्तै प्रश्न नम्बर 20 मा जाउँ। तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेको छ। कुन होइन? हो भन्दा त सजिलो हुन्थ्यो, होइन होइन भनिरहेको छ प्रश्नमा। सहभागितामा यो किन यस्तो प्रश्न राखिएको छ भने ताकि धेरै यसबाट धेरै सिक्न सकियोस्। हो त के हो भन्दा सहभागितामूलक हो, सक्रिय हो, अभ्यासकर्ता सक्रिय हुने अवस्था हो कार्यमूलक अनुसन्धानको विशेषता। तर होइन भन्दा चाहिँ एउटा मात्रै गल्ती भयो, हो भन्दा धेरै सिक्न पाइन्छ भनेर यस्तो प्रश्न बनाइएको है। तलका मध्ये कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भन्दा चाहिँ अप्सन सी आवधिक होइन। आवधिक चाहिँ खास अनुसन्धान आवधिक हुन्छ। कार्यमूलक अनुसन्धान जति बेला पनि गर्न सकिन्छ, जति बेला समस्या पर्यो त्यति बेला गर्न सकिन्छ। त्यो समस्या फाइन्ड आउट गर्न र त्यो समस्या समाधान गर्नका लागि हामीले कार्यमूलक अनुसन्धान गर्छौं। यो जतिसुकै जुनसुकै बेला जस्तोसुकै अवस्थामा पनि यो अनुसन्धान गर्न सकिन्छ। त्यसकारण अप्सन सी सही उत्तर। अब त्यस्तै खण्ड घ को संविधान तथा ऐन नियम अन्तर्गत यो प्रश्न नम्बर 1। अब तपाईले अघि परीक्षामा त्यो दिदा चाहिँ यो प्रश्न नम्बर 21 हुनुपर्छ सायद हैन। प्रश्न नम्बर 21 मौलिक हक र धारा बीच जोडा मिलाउनुस् भनेको छ। यो प्रश्नमा यो ए मा धारा 46 हुनुपर्थ्यो, 47 भएको छ है। सूचनाको हक, न्याय सम्बन्धी हक, स्वतन्त्रताको हक र संवैधानिक उपचारको हक एकातिर राखेको छ र संविधानका धाराहरू पछाडि राखेको छ। जोडा मिलाउ प्रश्न हो यो। अब यहाँ चाहिँ 16 देखि 46 सम्म हाम्रा मौलिक हकको व्यवस्था छ। अब सूचनाको हक अप्सन 1 को बी हुने भयो धारा 27,
त्यस्तै न्याय सम्बन्धी हक धारा 20 2 को सी 3 स्वतन्त्रताको हक धारा 17 अप्सन डी र संवैधानिक उपचारको हक अप्सन ए सँग जोडा मिलाउनु पर्ने यहाँ 47 भएको छ त्यो चाहिँ 46 हो है तर यहाँ चाहिँ अप्सनमा जाँदा चाहिँ अप्सन डी नै मिल्ने देखियो अरु मिल्ने सम्भावना छ 2C गर्दाखेरि अन्त ए मा मिलेन 3B गर्दा पनि मिलेन ल डी नै अप्सन चाहिँ डी नै मिल्दो रहेछ अप्सन डी तर त्यो धारा चाहिँ 46 हो है संवैधानिक उपचारको हक जो मौलिक हक हनन हुँदा चाहिँ अदालतमा त्यो हक कार्यान्वयनका लागि जाने त्यो बाटो धारा 133 र 144 को अवस्था हो यो यसलाई चाहिँ संवैधानिक उपचारको हकलाई हामीले मौलिक हकको पनि मौलिक हक अथवा मौलिक हकको संरक्षक हकका रूपमा पनि चिन्छौं मौलिक हकको संरक्षक हक हो रे त्यस्तो भन्ने चलन छ अब त्यस्तै प्रश्न नम्बर 22 मा शिक्षा ऐन 2028 कहिलेदेखि लागू भएको हो भनेको छ अप्सन ए मा 2028 भदौ 24 28 7 15 28 10 25 र 28 12 24 भनेको छ यसको सही उत्तर अप्सन बी 28 कार्तिक 15 गतेदेखि भदौ 24 मा चाहिँ जारी भएको शिक्षा ऐन जारी भएको प्रमाणीकरण भएको प्रकाशन भएको मिति चाहिँ 28 भदौ 24 तर लागू भएको चाहिँ 28 कार्तिक 15 प्रश्न नम्बर 22 को अप्सन बी सही उत्तर त्यस्तै 23औं प्रश्न थियो राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन परिषदको अध्यक्ष को हुने कानुनी व्यवस्था छ राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यपुस्तक मूल्याङ्कन परिषदको अध्यक्ष शिक्षा सचिव कार्यकारी निर्देशक शिक्षा मन्त्री नेपाल सरकारबाट नियुक्त व्यक्ति भनेको छ यसको सही उत्तर अप्सन सी शिक्षा मन्त्री अथवा राज्य मन्त्री शिक्षा मन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ यो कार्यकारी निर्देशक यसको सदस्य सचिव हो पाठ्यक्रम विकास केन्द्रको प्रमुख चाहिँ कार्यकारी निर्देशक हो है शिक्षा मन्त्री चाहिँ यसको अध्यक्ष परिषदको अध्यक्ष हुने व्यवस्था छ त्यस्तै अर्को 24औं प्रश्न शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार पिछडिएको क्षेत्रमा कुन पर्दैन भनेको छ यो पिछडिका क्षेत्रमा हामी सबैलाई थाहा छ हैन यसको चाहिँ मुस्ताङ पर्दैन अछाम मुगु कालीकोट यी सबै पर्छन् मुस्ताङ चाहिँ पिछडिएको क्षेत्रमा पर्दैन अप्सन डी सही उत्तर अन्तिम प्रश्न स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका वा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ भनेको त्यहाँ चाहिँ 19 वटा 23 वटा 29 वटा र 33 वटा भन्ने अप्सन छन् यसको सही उत्तर चाहिँ अप्सन बी 23 वटा यो स्थानीय सरकार सञ्चालन ऐन को दफा 11 को 2 को अझ ज भनौं अझ त्यहाँ चाहिँ यी 23 वटा शिक्षा सम्बन्धी अधिकारको व्यवस्था छ यसलाई एकपटक राम्रोसँग मिहिन ढंगले पढ्नुपर्छ किनकि यहीँबाट सोध्ने सम्भावना अधिक छ यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको शिक्षा सम्बन्धी भनेर पाठ्यक्रमले तोकेको छ अब त्यहाँ चाहिँ विशेषतः आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था अधिकारको व्यवस्था चाहिँ त्यो दफा 11 मा गरेका कारण दफा 11 लाई अत्यन्त मिहिन ढंगले पढ्नु हुनेछ भन्ने मेरो अनुरोध छ